सभी में प्रेमले अभिवादन। संसार में हमी सब को बीच में एउटा चरा छ जसलाई कौवा भनिन्छ। कौवा भन्ने चरा प्राय गृहस्थीहरूको घर घरमै अथवा शहरमै चाहिँ पनि मानिससँग अति नजिक हुने चरा, यद्यपि त्यो रुखमा बस्छ। त्यो चरा कौवाको विषयमा हामीले निश्चित रूपमा जानेका हुन्छौँ, तर त्यसको के छ भने त्यो उड्दाखेरि त्यसले दुइटै आँखाले एकैचोटि हेर्दैन। अब दाहिनातिर हेऱ्यो भने बायाँतिर बन्द हुन्छ, बायाँतिर हेऱ्यो भने दाहिनातिर बन्द हुन्छ। त्यसैले त्यो उड्दाखेरि त्यो सिधै चाहिँ नि त्यो उड्न सक्दैन, त्यो यसो त्यो कोखे कोखे परेर त्यो उड्या हुन्छ त्यो, किनभने त्यो आँखाले गर्दाखेरि, किनभने दाहिनातिर हेर्दा देउरे देखिन्न, देउरेतिर हेर्दा दाहिनेतिर देखिन्न। ऊ त अगाडि उसले त सबैलाई देख्नु परि राखेको छ, त्यसैले त्यो पालै पालो उसले चाहिँ आवश्यकता अनुसार हेर्छ। हामीहरूले यथार्थ ज्ञान पाउनलाई, यथार्थ आफ्नो स्वरूपमा रहिरहनलाई, अर्थात् आध्यात्मिक पनि अनि भौतिक पनि दुईटै कुरा समेट्छु भन्दाखेरि हाम्रो दुवैतिर केही प्रगति त होला, तर पुरा प्रगति चाहिँ नि हुन सक्दैन, किनभने दुवैतिर दृष्टि रह्यो नि। भौतिकपट्टि संसारपट्टि पनि उत्तिकै दृष्टि रह्यो, यता धार्मिकपट्टि पनि उत्तिकै दृष्टि रह्यो। अब आदि ज्ञान संसारको, आदि ज्ञान धर्मतर्फको अर्थात् देवतातर्फको अथवा परमात्मातर्फको, हामीले एउटालाई चाहिँ नि रोज्नुपर्ने हुन्छ पुरा सफलता पाउनको लागि। अब संसारलाई मात्रै लिने कि अथवा परमात्मालाई मात्रै लिने, यो हामी स्वतन्त्र छौँ। यो दुईवटामा जुनलाई पनि लिन सक्छौँ, दुवैलाई लिन पनि सक्छौँ, दुवैमध्ये एउटालाई पनि लिन सक्छौँ। तर सफलता कताबाट हुन्छ भन्ने सन्दर्भमा हामीले विशेष विचार गर्नुपर्ने हुन्छ। अब हाम्रो उद्देश्य र हामीले चाहेको के छ भने सधैँ सुख शान्ति छ, हामी सधैँ रहिरहन चाहन्छौँ, हामीले वास्तवमा मृत्यु चाहँदैनौँ। आफ्नो शरीरको मृत्यु होस्, मर्न परोस्, यस्तो हामी चाहँदैनौँ। फेरि बुढो अर्थात् वृद्ध भएर रहन परोस्, यो पनि हामी चाहँदैनौँ। फेरि अनेक रोग व्याधि झेलेर बस्न पनि हामी चाहँदैनौँ। अनि जो मानिस जन्मदाखेरि ज्यादै कष्ट हुन्छ, त्यो कष्ट पनि हामी बेहोर्न चाहँदैनौँ, किनभने जन्मदाखेरि आमा र बच्चा दुइटैको शरीरको ठेगान हुँदैन त्यो बच्चा पाउने बेलामा। यति कष्ट हुन्छ कि त्यो आमाको शरीर पनि जान सक्छ अथवा बच्चाको शरीर पनि जान सक्छ, अथवा दुवैको नजान पनि सक्ला, तर कष्ट चाहिँ नि ज्यादै हुन्छ, चाहे आमालाई होस् चाहे बच्चालाई होस्, त्यो ज्यादै नै कष्ट हुन्छ। अब यी कष्टका अवस्थाहरू सबभन्दा मृत्युको बेलामा सबैभन्दा कष्ट, यद्यपि सामान्य रूपमा हामीले कसैलाई हो उहाँ त बडो मजाले जानुभयो, कसैलाई पनि दुःख पीर भएन, कसैलाई पनि दुःख दिनु भएन, बडो आनन्दले जानुभयो, त्यस्तो गरी जानु पाइयोस् भनेर पनि हामी धेरैबाट सुन्छौँ। तर वास्तवमा त्यो स्थिति के हो भने प्राण जानुको अगाडिको स्थिति हो अथवा जाने बेलाको स्थिति हो। तर शरीर, थुल शरीर चलेको जब हामी देख्दैनौँ अनि हामीले अन्तिम अवस्था ठान्छौँ,
तर मरणमा शरीर बाहिरी जुन चलन छुट्छ त्यसपछि बल्ल उसको सुरुवात हुन्छ। भित्र के हुन्छ, के भइराखेको छ, के भोग्नु पर्छ भन्ने कुरा त्यो सूक्ष्म शरीर को स्थिति आउँछ। किनभने मर्नु भने त सर्नु हो, सर्नु भने त त्यो भित्री भित्री शरीर हो, बाहिरी शरीर त जो हामीले देखेका छौँ त्यो त छँदैछ, त्यसमा त केही परिवर्तन भएको छैन। खालि आँखा देखिराखेको थियो, आँखा चिम्ल्यो, सास फेर्दै थियो, सास रोकियो, त्यति मात्रै हो, नत्र त अरू शरीर छँदैछ। मरणमा वास्तविक अन्तर के हो भन्दाखेरि त्यो भित्री सूक्ष्म शरीरको चलखेल हो। त्यो चाहिँ नि अब ज्ञान भइ नसकेको, परमात्मामा बदली नसकेको अवस्थामा के हुन्छ भने त्यो भित्री शरीर चाहिँ सर्ने प्रक्रिया हो। सर्ने कहाँ सर्ने, कहाँ सर्ने भन्ने सन्दर्भमा अब आफ्नो पूर्व भूमिका के छ, आफैले पहिला के गरिएको छ, कति धर्म गरियो, कति पाप गरियो, अथवा के कस्तो गरियो, त्यसमा नै निर्भर हुने हुन्छ। हुनाले त्यो जो सूक्ष्म शरीर छ, जो जो मरिन्छ उसैलाई नै थाहा हुन्छ। बाहिरी हेर्नेलाई त थुल शरीर हो, थुल शरीर अब प्राण बन्द भयो, सास फेर बन्द भयो, लगा बित्नु भयो भन्ने हुन्छ। तर जो मर्नेवाला हो उसको भित्र जो छ थिति, त्यो चाहिँ नि सुरु हुन्छ। अब अज्ञानी अवस्थामा त सर्नै पर्ने हुन्छ, त्यो सर्दाखेरि ज्यादै ज्यादै कष्ट हुन्छ। कस्तो कष्ट हुन्छ भन्दाखेरि त्यो चाहिँ नि अत्यन्तै कष्ट हुन्छ, जो त्यस अघिका जुन जीवनभरको कुरा बिर्सिन जाने गइन्छ, त्यति कडा दुःख हुन्छ। किनकि फेरि जन्मदाखेरि त्यो पहिलाको जन्मको कुरा एकाध बाहेक अरूलाई केही थाहै हुन्न, त्यो स्मरणै हुँदैन, सम्झनै हुँदैन। किन भन्दाखेरि यति ज्यादा कष्ट हुन्छ कि त्यो कष्टले गर्दा सबै बिर्सिन्छ र आफ्नो पूर्व संस्कार अनुसार अर्कोमा परिणति हुन्छ। हुनाले सबैभन्दा कष्ट मृत्युको कष्ट हुन्छ। त भनिन्छ जस्तो एक बिच्छीले अथवा एक अरिङ्गालले टोक्दा जस्तो दुःख हुन्छ, अरिङ्गालले अथवा बिच्छीले टोक्दा निकै कष्ट हुन्छ। अब त्यहाँ एउटा होइन, हजार बिच्छी, हजार अरिङ्गाल ले एकैचोटि टोक्दा कस्तो अनुभव हुन्छ होला हामी कल्पना गर्न सक्छौँ। जबकि एउटाले टोक्दा हामीलाई सहन ज्यादै गाह्रो हुन्छ भने हजारवटाले एकैचोटि टोक्दा कस्तो होला, त्यो चाहिँ नि हामीले त्यो त्यति बेला भोग्नै पर्ने हुन्छ। अब त्यस्तै गरी जन्मदा पनि जन्मने बेलामा हामी आमाबाट बाहिर निस्कँदाखेरि जो कष्ट हुन्छ त्यो पनि अत्यन्तै कष्ट हुन्छ। यसमा भनिन्छ त्यो गर्भमा रहँदाखेरि यति कष्ट हुन्छ अथवा बाहिर निस्कने बेला यति कष्ट हुन्छ कि हामीले प्रार्थना गरेका हुन्छौँ दुई हात जोडेर कि हे भगवान् यो कष्टबाट पार गरिदिनुहोस्, हजुरको मैले सधैँ याद गरिरहन्छु, कृपया मेरो यो कष्टलाई छुट्याइदिनुहोस् भनेर हामीले दुई हात जोडेर प्रार्थना गरेका हुन्छौँ। र व्यवहारमा पनि हामीले निक्लँदाखेरि हाम्रो प्राय दुई हात जोडिएकै हुन्छ निक्लँदाखेरि, अर्थात् ज्यादै कष्ट हुन्छ। दोस्रो कष्ट यो, अनि तेस्रो कष्ट यो दुःख बिमार हुँदाखेरि अत्यन्त ज्वरो आयो, अत्यन्त कष्ट भयो शरीरलाई, शरीर रहने हो कि नरहने हो, चाहे आफ्नो शरीरबाट होस् या महामारीबाट होस् या कुनै प्रकारले होस्, त्यो अत्यन्त जो कष्ट हो त्यो तेस्रो प्रकारको कष्ट हो जो ज्यादै सहन गाह्रो हुन्छ। र अर्को चौथो कष्ट हो बुढेसकालको कष्ट, वृद्ध अवस्थाको जो वृद्ध वृद्धाको जो अवस्था हो त्यो ज्यादै भन्न नसकिने त्यस्तो कष्टहरू भएको हुन्छ। किनकि जुन शरीरलाई आफू आफ्नो भन्दै रहँदै आइएको थियो, अब शरीरले काम गर्न छोड्यो, आँखाले देख्न छोड्यो,
कस्तै कस्तो साथ, कानले सुन्न छोड्यो कस्तै कस्तो साथ, दाँतहरू झरे कस्तै कस्तो साथ, अब बाहिर पिठ्युहरू चाहिने एकदमै दुखिरहन्छ कस्तै कस्तो, घुँडा दुख्छ कस्तै कस्तो, यस्ता कष्टहरू धेरै कष्ट हुन्छन्, ज्यादै कष्ट हुन्छन्, त्यो बुढेसकालको कष्ट हो। यी चारवटा महाकष्टहरू छन्। त्यसकारणले यी महाकष्टहरूलाई जितेर सधैँ सुख शान्ति पाउनको लागि हामीले हाम्रो दृष्टिकोण चाहिने त्यही किसिमको हुनुपर्छ। अर्थात् हामीले संसारलाई पनि अनि अध्यात्मलाई पनि दुवैलाई बराबरी रूपमा हेर्दाखेरि वास्तवमा हामीले अन्तिममा यथार्थ सुख शान्ति निश्चित रूपमा पाउन सक्दैनौँ। किनकि संसारले गर्दा त फेरि जन्म गर्नु जन्म नै पर्ने हुन्छ, किनकि संसारको वासना छ नि त आदि, अथवा संस्कार संसारको थोरै धेरै संस्कार त छ, त्यसैले त्यसको लागि त फेरि जन्म नै पर्यो। जन्मिएपछि यो चारवटा दुःख त सधैँ दोहोरिरहने भयो। त्यस कारणले यी सबै दुःख कष्ट सधैँका लागि हटाउनको लागि र सधैँ सुख शान्ति पाउनको लागि हामीले व्यवहारमा यद्यपि आफ्नो संस्कार अनुसार कर्तव्य अनुसार गर्नुपर्ने भइरहन्छ र त्यो संस्कारले गराइरहन्छ पनि, त्यसकारणले हामीले मुख्य रूपले भित्री अध्यात्म अर्थात् धार्मिकपट्टि अर्थात् आत्मपट्टि दृष्टि दिनै पर्ने हुन्छ। आत्मामा यो चारवटा कष्ट छैन, बुढेसकालको कष्ट पनि छैन, यो महामारी आदिको शरीरको दुःख कष्ट पनि छैन, जन्मनुको कष्ट पनि छैन, मृत्युको कष्ट पनि छैन। हुनाले चारैवटा कष्ट रहित सधैँ सुख शान्ति पाउनको लागि हामीले बाहिरी रूपमा आफ्नो कर्तव्यको साथसाथ चाहिँ भित्री रूपमा विशेष रूपमा हामीले चाहिने भित्री आँखालाई हामीले हेर्नै पर्ने हुन्छ, दिव्य दृष्टिलाई हामीले लिनै पर्ने हुन्छ, आत्मभावनालाई हामीले लिनै पर्ने हुन्छ। यसका लागि यो हाम्रा पूर्वजहरू, हाम्रा चाहिने पुर्खाहरू, हाम्रा चाहिने विगतका महान पुरुषहरू, हामीले यही जीवनमा जीवन मुक्ति विद्या देह मुक्त हुनुभएकाहरू, जस्तो यो अष्टावक्र गीतामा प्रसिद्ध हुनुहुन्छ राजर्षि जनक, उहाँको दृष्टान्त ज्यादै अनुकरणीय छ, किनकि उहाँले यही जन्ममा जीवन मुक्त र देह मुक्त हुन सक्नुभएको इतिहास प्रमाण छ। र आफ्नो कामकाजहरू यथावत गर्दै रहेर पनि त्यो अवधिमा पनि जीवन मुक्त र देह मुक्त हुनुभएको प्रमाण हामी जताततै भेट्छौँ। त्यसैले उहाँले अष्टावक्र गीताको दोस्रो प्रकरणको 10 श्लोकमा के भन्नुहुन्छ भने, ममा नै यो विश्व उत्पन्न भएको छ र ममा नै लय भएको छ भनेर आफूलाई त्यस्तो पदमा राख्नुभएको छ। त्यो आफ्नो त्यो पद हो आत्माको पद, त्यो आत्मामा नै अज्ञात आत्मामा नै यो संसार विश्वको सृष्टि भएको छ र आखिरी यो विलय हुन्छ आत्मामै, त्यस्तो आत्मालाई जान्नुपर्छ भनिकन, जस्तो माटोबाट इँटाहरू बन्छन्, भुड्कीहरू बन्छन् र फेरि माटोमै बदलिन्छ, त्यस्तै पानी अथाह पानी गहिरो पानीमा माथि लहरहरू छुटिरहन्छन्, फेरि त्यो लहरहरू पानीमै विलय हुन्छन्, त्यस्तै गरिकन एक सुनमा गहनाहरू बन्छन्, फेरि गहनाहरू सुनमै बदलिन्छन्। यसकारणले जसरी गहनाहरूमा सुन मात्र हो, लहरहरूमा पानी मात्र हो, भुड्कियाहरूमा माटो मात्रै हो, त्यस्तै गरी यो विश्वमा एक आत्मा मात्रै हो, त्यो आत्मा रूपले रहिरहनुबाट नै सदाकालीन सुख र सबै प्रकार कष्ट चिन्ता दुःख हटिकन आनन्दै आनन्दमा थिति हुन जान्छ भनिकन जो भनिएको छ त्यसलाई हामीले लिनुबाट हाम्रो सर्वकल्याण सिद्ध हुन्छ। यो आजको प्रसङ्ग, बाँकी भोलि हुनेछ। तबसम्मको लागि जय पशुपतिनाथ।